हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास नाइनको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढिरहेको छौँ र स्ट्याटिस्टिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ मेरियन पढाइरहेको थिएँ है मेरियनमा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ मेरियन भनेको के कस्तो हो अनि इन्डिभिजुअल सिरिजको मेरियन हामीले कसरी क्यालकुलेट गर्छौँ अनि कस्तो केसहरू हुन्छ अनि त्यस पछाडि डिस्क्रिप्ट सिरिजमा हामीले के के गर्छौँ डिस्क्रिप्ट सिरिजमा के को अर्थ के हो कसरी हामीले चाहिँ मेडियनलाई यही नै मेडियन हो भनेर भन्न पाएको हो भन्ने कुराहरूको बारेमा चाहिँ छलफल गरेको थियौँ र आजको सेसनमा चाहिँ हामी के गर्छौँ त यसको एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्छौँ र आजको सेसनमा चाहिँ हाम्रो विशेषतः इन्डिभिजुअल सिरिजलाई हामीले इन्डिभिजुअल सिरिजहरूको मेडियन चाहिँ निकाल्नेवाला छौँ है सुरु गरौँ क्वेसन नम्बर वानदेखि के भन्दैछ त फाइन्ड द मेडियन भनेर हामीलाई भनेको छ है भनेर हामीलाई एउटा लिस्ट दिएको छ यहाँनिर सबै इन्डिभिजुअल सिरिज छ हामीले यहाँबाट मेडियन क्यालकुलेट गर्नुपर्ने छ ल ए नम्बरमा के भनेको छ सिक्सटी फोर सिक्सटी सेभेन्टी सेभेन्टी टु अनि सिक्सटी एट अनि एट्टी अनि एट्टी फाइभ र फिफ्टी सिक्स दिएको छ अब यसको मिडियम निकाल्नको लागि सुरुमा के हुन्छ मैले तपाईँहरूलाई ले यहाँनिर लेखाइदिएको छु ह्यासट्याग अर्डर म्याटर्स भने पछाडि अर्डरमा राख्नु पऱ्यो पहिला सुरुमा हामीले यसलाई एसेन्डिङ अथवा डिसेन्डिङ कुनै एउटामा राख्न सक्छौँ मैले चाहिँ एसेन्डिङ चुज गरेँ ल एसेन्डिङमा राखौँ है एसेन्डिङ अर्डरमा पर्दाखेरि के हुन्छ त यहाँनिर फिफ्टी सिक्स आयो त्यस पछाडि सिक्स्टी आयो त्यस पछाडि सिक्सटी फोर सिक्सटी एट अनि सेभेन्टी सेभेन्टी 80 एट्टी र एट्टी फाइभ काउन्ट गरौँ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट ल ठिक छ अब हामीले के गर्छौँ त्यस पछाडि काउन्ट गर्ने हो काउन्ट एट आइसक्यो ठिकै छ अब हामीले यहाँ के भन्छौँ त नम्बर अफ आइटम कति आइटम दिएको छ त्यो काउन्ट गर्ने हो र एनको भ्यालु त्यही नै हुनेवाला छ यो चाहिँ एट भयो त्यस पछाडि के गर्छौँ हामीले पोजिसन निकाल्छौँ पोजिसन अफ मेडियन मेडियनको पोजिसन के हुन्छ त्यो निकाल्छौँ र त्यसको लागि फर्मुला पनि सजिलै छ एन प्लस वान बाई टूवाला आइटम यो भनेको के हुने भयो त एट प्लस वान बाई टूवाला आइटम अब तपाईँहरूले यहाँनिर एड गरिसक्नुभयो होला मैले इभन नम्बर अफ आइटम दिएको छ भने के गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई खुलाइसकेको छु त्यो तपाईँहरूले अगाडिको भिडियोमा चेक गर्न सक्नुहुन्छ नाइन बाई टू आयो यहाँनिर है नाइन बाई टू भनेको कति हो त फोर पोइन्ट फाइभ हो अब हेर्नुहोस् न कस्तो गाह्रो भइदियो फोर्थ आइटम भनेको भए पनि ठ्याक्क फोर्थलाई समात्न मिल्थ्यो ठ्याक्कै कुरा मिलाउन सकिन्थ्यो फिफ्थ आइटम भनेको भए पनि फिफ्थलाई समात्नु हुन्थ्यो ठ्याक्कै कुरा मिलाउनु हुन्थ्यो के भनिदियो फोर पोइन्ट फाइभवाला भनिदियो अब यो बिचकोलाई मैले कता खोज्न जानु खोज्न जान मिल्छ कहाँनिर खोज्ने भन्ने कुरा मात्र हो यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि डाइरेक्ट हामीले यहाँनिर कसरी देखाउन सक्छौँ यसलाई मेडियन इक्वल्स टु फोर्थ आइटम त फोर पोइन्ट फिफ्थ आइटम त छैन हामीसँग भने के गर्छौँ हामीले एभरेज लिन्छौँ एभरेज अफ कस्तोको एउटा फोर्थ आइटमको एन्ड अर्को फिफ्थ आइटमको र यो फोर्थ र फिफ्थ कसरी लिने भन्ने कुरा चाहिँ कहाँबाट आउँछ भन्दा फोर पोइन्ट फाइभ भनेको फोर र फाइभको बिचमा परेको भएको हुनाले मैले फोर्थ र फिफ्थ आइटमको एभरेज लिँदैछु है र एभरेज भन्ने बित्तिकै यहाँनिर दुईवटा कुराहरू आयो एउटा यो एउटा यो भने हामीले एभरेज कसरी लिन्छौँ त फोर्थ आइटम भनेको सिक्सटी एट छ र अर्को सेभेन्टी छ यसलाई हामीले डिभाइड बाई टू गर्छौँ अब यो भनेको सिक्सटी नाइन आउँछ हाम्रो एन्सर यो भइसके पछाडि जाउँ हामी क्वेसन नम्बर बीमा के भन्दैछ त फिफ्टी वान फिफ्टी थ्री फोर्टी नाइन फिफ्टी वान फिफ्टी थ्री फिफ्टी फिफ्टी फोर अनि फिफ्टी सिक्स अब हेर्नुहोस् है यसलाई हामीले सुरुमा केमा राख्छौँ एसेन्डिङ अर्डरमा इन एसेन्डिङ अर्डर है एसेन्डिङ अर्डरमा पर्दा पहिला आयो फिफ्टी फिफ्टी पछाडि फिफ्टी वान आयो फिफ्टी वान दुईवटा छ हामीले दुइटै फिफ्टी वानहरू राख्नुपर्ने हुन्छ अझै हानेर एउटा कुरा घुमेछ फोर्टी नाइन पनि रहेछ फोर्टी नाइन फिफ्टी वान फिफ्टी वान र फिफ्टी भयो त्यस पछाडि आउँछ फिफ्टी थ्री अर्को पनि फिफ्टी थ्री सा छ हामीसँग फिफ्टी थ्रीहरू पनि आयो त्यस पछाडि फिफ्टी फोर अनि फिफ्टी सिक्स है यो भइसके पछाडि हामीले के गर्छौँ त एन काउन्ट गर्छौँ एन नम्बर अफ आइटम कतिवटा आइटमहरू आयो त यहाँनिर इक्वल्स टु सरी एन इक्वल्स टु कति भयो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट एट भयो अब यस्तो भयो भनेदेखि हामीले के भन्ने भयौँ त पोजिसन अफ पोजिसन अफ मेडियन भनेको हामीले पहिला क्यालकुलेट गर्ने भयौँ र पोजिसन अफ मेडियन चाहिँ कहाँनिर परेको छ त पोजिसन अफ मेडियन चाहिँ हामीले यहाँनिर एन प्लस वान बाई टूवाला आइटम चाहिँ पोजिसन हुन्छ भनेर भन्छौँ जसमा के भयो त यो एट प्लस वान बाई टूवाला आइटम भयो एट प्लस वान बाई टूवाला आइटम भन्नुको अर्थ के भयो त माथिबाटै हामीले फोर पोइन्ट फिफ्थ आइटम चाहिँ भन्न सक्छौँ अब फोर पोइन्ट फिफ्थ आइटम भनेको कहाँनिर पर्छ त फोर पोइन्ट फिफ्थ आइटम भनेको चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ को बिचमा पर्ने भयो अरे अब यो बिचमा भनेको भेल्यु कस्तो हुन्छ त फोर्थको र फिफ्थको एभरेज लिने त्यही हाम्रो मेडियन हुनेवाला छ है ल हामीले यहाँ के भन्ने के भन्ने भयौँ त अब इक्वल्स टू मिडियन इकल्स टु एभरेज अफ मैले एभिजी लेखेँ एभरेज अफ फोर्थ एन्ड फिफ्थ आइटम भनेको के हुने भयो त एउटा भनेको फोर्थ आइटममा हाम्रो के छ फिफ्टी वान छ प्लस फिफ्टी थ्री छ बाई दुईवटा आइटम भएकोले टु राखेँ मैले यो भनेको कति आयो त फिफ्टी टू हाम्रो एन्सर हुन्छ है ल यो पनि भयो अब हामी जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसनले के भनेको छ त नेक्स्ट क्वेसन छ कोइसन नम्बर सी क्वेसन नम्बर सीमा पनि कुराहरू त्यस्तै नै हो अब सी नम्बरमा चाहिँ के के छ भन्दाखेरि फोर्टी सेभेन सिक्सटी वान अनि थर्टिन अनि थर्टी फोर अनि फिफ्टी सिक्स अनि ट्वेन्टी टू अनि एट छ अब यहाँनिर हामीले के के गर्ने भयौँ त पहिला सुरुमा अर्डरमा राख्ने भयो इन इन एसेन्डिङ अर्डर ल एसेन्डिङ अर्डरमा हेर्नु पर्दाखेरि पहिला सुरुमा आयो एट अनि त्यस पछाडि आयो थर्टिन एट आयो थर्टिन आयो एट आयो थर्टिन आयो त्यस पछाडि हामीले ट्वेन्टी टू देख्न सक्छौँ ट्वेन्टी टू पछाडि हामीले थर्टी फोर देख्न सक्छौँ थर्टी फोर पछाडि हामीले फोर्टी सेभेन चाहिँ देख्न सक्छौँ फोर्टी सेभेन पछाडि फिफ्टी सिक्स फिफ्टी सिक्स पछाडि सिक्सटी वान यो भइसके पछाडि हामीले के गर्छौँ त अब यहाँनिर एनको भ्याल्यु निकाल्छौँ नम्बर अफ आइटम हामीलाई कति दिएको छ त एन इजिकल्स टु वान टू थ्री फोर फाइभ सिक्स सेभेन वान टू थ्री फोर फाइभ सिक्स सेभेन ल सात दिएको रहेछ भनेदेखि हामीले के भन्ने भयौँ त पहिला सुरुमा पोजिसन निकाल्ने भयौँ पोजिसन अफ मेरियन मेरियनको पोजिसन कहाँ हुन्छ त्यो कुरा हेर्नुपर्ने हुन्छ यो भनेको एन प्लस वान बाई टुवाला आइटम हो है भनेर भन्न सकिन्छ र यो भनेको कहाँनिर परेको हुन्छ त एन प्लस वान भनेको सेभेन प्लस वान बाई टूवाला आइटम भनेको एट बाई टू द्याट इज फोर्थ आइटम चाहिँ हाम्रो मेडियन हुने रहेछ अब हामीले मेडियनमा के भन्ने भयौँ त एमएडिआइएन मेडियन इक्वल्स टू कति भयो त फर्स्ट सेकेन्ड थर्ड फोर्थ आइटम भनेको थर्टी फोर भयो है ल हाम्रो एन्सर कति आयो त थर्टी फोर आयो यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी डीमा चाहिँ हामीलाई दिएको छ सिक्सटिन थर्टिन टेन फोर्टिन इलेभेन टुवेल्भ र फिफ्टिन दिएको छ अब यसलाई हामीले सुरुमा चाहिँ अर्डरमा लेख्नु पऱ्यो इन एसेन्डिङ अर्डर एसेन्डिङ अर्डर एसेन्डिङ एस अर्डरमा हेर्नुपर्दा के छ त यहाँनिर हामीसँग टेनदेखि स्टार्ट भएको छ टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फोर्टिन अनि फिफ्टिन पनि छ अनि सिक्सटिन पनि छ टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन फिफ्टिन र सिक्सटिन ल ठिक छ यो भइसके पछाडि हामीले के भन्छौँ एनको भेल्यु हेर्छौँ अब नम्बर अफ आइटम एन भनेको कति भयो वान टू थ्री फोर फाइभ सिक्स सेभेन सेभेन भइसके पछाडि हामीले अब पोजिसन निकाल्छौँ पोजिसन अफ मेरियन भनेको कहाँ भयो त एन प्लस वान बाई टूवाला आइटम भनेको के हुने भयो त सेभेन प्लस वान बाई टूवाला आइटम यो भनेको के भयो एट बाई टू भनेको फोर्थ आइटम चाहिँ हाम्रो एन्सर आयो ल हेर्नुहोस् त अब फोर्थ आइटममा के छ फोर्थ आइटममा फर्स्ट सेकेन्ड थर्ड फोर्थ थर्टिन हाम्रो एन्सर भयो है ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ कोइसन नम्बर ई है इमा चाहिँ एटी फाइभ सेभेन्टी सेभेन सिक्सटी एटी नाइन नाइन्टी अनि एट्टी नाइन र सेभेन्टी एट अब यसलाई हामीले अर्डरमा राख्छौँ मैले एसेन्डिङ अर्डरमा राखेँ एसेन्डिङ अर्डर है अब पहिला सुरुमा त हामीले यहाँनिर सिक्स्टी राख्ने भयौँ सिक्स्टी आयो सिक्स्टी पछाडि आउँछ सेभेन्टी सेभेन अनि सेभेन्टी एट अनि त्यस पछाडि एट्टी फाइभ अनि एट्टी नाइन अनि एट्टी नाइन अनि नाइन्टी वान अब हामीले के गर्छौँ एनको भेल्यु चाहिँ हेर्छौँ एनको भेल्युको लागि हामीले के भन्छौँ त नम्बर अफ आइटम कतिवटा आइटम छ भन्ने कुरा हुन्छ एन इजिकल्स टु कतिवटा भयो वान टू थ्री फोर फाइभ सिक्स सेभेन वान टू थ्री फोर फाइभ सिक्स सेभेन ल ठिक छ सेभेन आयो एनको भेल्यु भनेदेखि हामीले अब पोजिसन निकाल्छौँ पोजिसन अफ मेडियन पोजिसन अफ मेरियन भनेको के हुने भयो त एन प्लस वान बाई टूवाला आइटम भनेको के भयो त एन भनेको सेभेन प्लस वान बाई टूवाला आइटम है यो भनेको के भयो त एट प्लस सरी एट बाई टू द्याट इज फोर्थ आइटम हाम्रो एन्सर भयो ल फोर्थ आइटम भनेको कहाँ रहेछ त मिडियनिकल्स टु फोर्थ आइटम द्याट इज फर्स्ट सेकेन्ड थर्ड फोर्थ आइटम भनेको एट्टी फाइभ ल हाम्रो एन्सर एट्टी फाइभ आयो यस पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ क्वेसन नम्बर त्यो भयो एफ नम्बर एफ नम्बरमा के भनेको छ एट वान थ्री थ्री वान सेभेन फोर वान फोर फोर है ल अब यहाँनिर हामीले के भन्ने भयौँ त पहिला सुरुमा कहाँदेखि सुरु गरौँ वानदेखि सुरु गरौँ एसेन्डिङ अर्डरमा राख्नको लागि इन एसेन्डिङ अर्डर अर्डरमा वानदेखि है वानदेखि स्टार्ट गऱ्यौँ वान एउटा दुइटा तिनवटा वान छ वान वान त्यस पछाडि टु छैन थ्री छ थ्री कति एउटा दुइटा दुइटा छ त्यस पछाडि फोर तिनवटा छ त्यस पछाडि सेभेन छ अनि एट छ यो भइसके पछाडि हामीले के गर्छौँ त यहाँनिर नम्बर निकाल्छौँ नम्बर अफ आइटम एन भनेको कति भयो त वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन अनि त्यस पछाडि हामीलाई के चाहिएको छ अब पोजिसन चाहिएको छ पोजिसन अफ के भयो पोजिसन अफ मेडियन भनेको कहाँ हुने भयो त एन प्लस वान बाई टूवाला आइटम भनेको के भयो एन भनेको टेन भयो प्लस वान बाई टूवाला आइटम भनेको के हुन्छ त इजिकल्स टु इलेभेन बाई टूवाला आइटम इलेभेन बाई टू भन्ने बित्तिकै यसलाई हामीले के भन्ने भयौँ त फाइभ पोइन्ट फाइभवाला आइटम अब फाइभ पोइन्ट फाइभ कता खोज्न जानु त यहाँनिर फाइभ भनेको त यो आयो सिक्स भनेको यो भयो फाइभ पोइन्ट फाइभ भनेको यसको बिचको भयो अब यसको बिचको भनेको के हो त दुइटाको बिचको हामीले एभरेज लिने भयौँ है ल एभरेज लिनको लागि हामीले के गर्छौँ त मेरियन इकल्स टु मेरियन इकल्स टु एभरेज अफ अफ 5.5 पोइन्ट फाइभ भनेको फिफ्थ र सिक्स्थको बिचमा परेको हुनाले हामीले फिफ्थ र सिक्स्थको एभरेज लिनेवाला छौँ फिफ्थ एन्ड सिक्स्थ आइटम भनेको के भयो त फिफ्थ आइटम हामीसँग थ्री छ र सिक्स्थ आइटम हामीसँग से सरी फोर छ यसको बिचको भनेको थ्री भनेपछि सेभेन बाई टू आयो द्याट इज थ्री पोइन्ट फाइभ चाहिँ हाम्रो मेडियन भयो है ल अब हामी जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ कोइसन नम्बर जी जी नम्बरमा चाहिँ हामीलाई के भनेको छ टुवेल्भ वान टेन वान नाइन थ्री फोर नाइन सेभेन नाइन है ल यसलाई हामीले एसेन्डिङ अर्डरमा राखौँ त पहिला इन एसेन्डिङ अर्डर और... एसेन्डिङ अर्डरमा हेर्नु पर्दाखेरि चाहिँ पहिला सुरुमा वान आयो अनि फेरि पनि वान आयो आ, वान वान अनि त्यस पछाडि थ्री छ थ्री पछाडि फोर छ फोर पछाडि सेभेन छ अनि तिनवटा नाइन छ हामीसँग दूर सा uh, नाइन पछाडि टेन छ अनि टुवेल्भ छ है ल काउन्ट गरौँ हाम्रो नम्बरहरू नम्बर अफ आइटम कतिवटा आइटम छ त हामीसँग वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन भने पछाडि हामीले यहाँ के भन्न पायौँ त यसको भेल्यु टेन भन्न पायौँ अब पोजिसन निकाल्नुपर्ने हो पोजिसन अफ मेडियन चाहिँ हेरौँ त पोजिसन अफ मेरियन पोजिसन अफ मेरियन भनेको कहाँनिर आउने भयो त इजिकल्स टु एन प्लस वान बाई टूवाला पोजिसन टेन प्लस वान बाई टूवाला आइटम टेन प्लस वान भनेको इलेभेन बाई टू इलेभेन बाई टू भनेको के भयो त फाइभ पोइन्ट फिफ्थ आइटम यो भयो यो भइसके पछाडि अब हामीले के भन्ने भयौँ फाइभ पोइन्ट फाइभ भनिसके पछाडि कहाँनिर पर्छ त फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ फिफ्थ र सिक्स्थको ठ्याक्कै बिचमा भनेपछि एभरेज लिनुपर्ने रहेछ मेडियनल्स टु मिडियनिकल्स टु के भयो त एभरेज अफ फिफ्थ एन्ड सिक्स्थ आइटम यो भनेको के के पर्ने भयो त फिफ्थमा पऱ्यो सेभेन प्लस एट भाइ दुईवटा भएर टु गऱ्यौँ हामीले सरी नाइन भनेको कति आयो एट आयो यो भइसके पछाडि हामी जाउँ नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एच सिक्सटी फोर सिक्सटी सेभेन्टी सेभेन्टी टु सिक्स्टी फाइभ एट्टी एट्टी फाइभ अब यसमा हामीले के गर्ने भयौँ त पहिला सुरुमा अर्डरमा राख्ने भयौँ इन एसेन्डिङ अर्डर एसेन्डिङ अर्डरमा हामीले हेर्दाखेरि के देख्न सक्छौँ त सिक्सटी uh... फाइभ अनि सेभेन्टी अनि सेभेन्टी टू अनि एट्टी र एट्टी फाइभ अब हामीले यसलाई एन निकाल्नु पऱ्यो नम्बर अफ आइटम नम्बर अफ आइटम चाहिँ हामीसँग कतिवटा छ त वान टू थ्री फोर फाइभ सिक्स सेभेन सातवटा रहेछ अब पोजिसन निकाल्नु पर्यो पोजिसन भनेको के हुन्छ पोजिसन अफ मेडियन भनेको चाहिँ आयो कति त एन प्लस वान बाई टुवाला भनेको कहाँनिर हुने भयो त एन भनेको सेभेन प्लस वान बाई टुवाला भनेको के हो त एट बाई टू द्याट इज फोर्थ आइटम चाहिँ हाम्रो एन्सर हुने भयो र हाम्रो मेडियन लेख्नु पर्दा कसरी लेख्न सक्ने भयौँ त हामीले मेडियन इजिकल्स टु फोर्थ आइटम भनेको फर्स्ट सेकेन्ड थर्ड फोर्थ द्याट इज सेभेन्टी सेभेन्टी हाम्रो एन्सर भयो यो भइसके पछाडि हामी जाउँ अब आई नम्बरमा आई नम्बरमा हामीलाई दिएको छ फिफ्टी टू फिफ्टी फाइभ फोर्टी नाइन फिफ्टी वान फिफ्टी थ्री फिफ्टी र फिफ्टी फोर है अब हामीले यसलाई अर्डरमा लेख्नु पऱ्यो इन एसेन्डिङ अर्डर एसेन्डिङ अर्डरमा हेर्नु पर्दाखेरि के छ त हामीले कहाँदेखि स्टार्ट गर्न सक्छौँ फोर्टी नाइनदेखि फोर्टी नाइन फिफ्टी फिफ्टी वान फिफ्टी टू फिफ्टी थ्री फिफ्टी फोर फिफ्टी फाइभ वान टू थ्री फोर फाइभ सिक्स सेभेन वान टू थ्री फोर फाइभ सिक्स सेभेन ल नम्बर अफ आइटम कति छ त अब हामीले पोजिसन निकाल्छौँ पोजिसन के हुने भयो त पोजिसन अफ मेरियन भनेको के हो आइटम भनेको कहाँनिर पर्ने भयो त फिजिकल्स टु भनेको ल अब हाम्रो मेडियन भनेको कहाँ रहे के रहेछ त फोर्थ आइटम भनेपछि हाम्रो फोर्थ आइटम भनेको चाहिँ कहाँ पऱ्यो त फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्टी टू हाम्रो एन्सर भयो ल अर्को क्वेसन छ हामीसँग यहाँनिर क्वेसन नम्बर जेमा के भन्छ सिक्सटी सिक्सटी टू सिक्स्टी सिक्स्टी सरी फिफ्टी नाइन सिक्स्टी वान सिक्स्टी टु फिफ्टी सिक्स अनि सिक्स्टी र फिफ्टी एट अब यसलाई हामीले पहिला सुरुमा अर्डर राख्नु पऱ्यो इन एसेन्डिङ अर्डर कहाँदेखि स्टार्ट गर्नुपऱ्यो फिफ्टी सरी फिफ्टी फोरदेखि होला फिफ्टी फोर अनि फिफ्टी सिक्स 58, 59, 59, uh, 54 भयो फिफ्टी सिक्स भयो फिफ्टी एट भयो फिफ्टी नाइन पनि भयो 60 सिक्स्टी वान सिक्स्टी टू अनि सिक्स्टी अर्को पनि सिक्स्टी रहेछ है अर्को पनि सिक्स्टी छ अनि त्यस पछाडि बल्ल सिक्स्टी वान छ सिक्स्टी वान पछाडि अर्को छ सिक्स्टी टू र सिक्स्टी टू हामी कतिवटा छ एउटा छ 62 टू पछाडि एउटा त्यहाँ अर्को पनि रहेछ सिक्स्टी टू आयो अनि त्यस पछाडि आउँछ 67 सेभेन ठिक छ एकचोटि काउन्ट गरौँ है वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन ठिक छ अब हामीले के भन्ने भयौँ त पहिला सुरुमा नम्बर अफ आइटम काउन्ट गर्ने भयौँ जुन हामीले काउन्ट गरि नै सक्यौँ टेन नम्बर भयो अब पोजिसन पोजिसन अफ आइटम कहाँ सरी मेरियन है मेरियन भनेको के हुने भयो एन प्लस वान बाई टुवाला आइटम भनेको के भयो त एन भनेको टेन भयो प्लस 1 बाई टू भनेको के भयो फाइभ पोइन्ट फिफ्थ आइटम अब फाइभ पोइन्ट फिफ्थ आइटम भनेको कहाँ हुने भयो त फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ पोइन्ट फिफ्थ अब यहाँनिर के देख्न सकिन्छ सा हामीले यो आइटम र यो आइटम एउटै छ दुइटै आइटम एउटै भए हामीले केही दाया बाया गर्नु पर्दैन एभरेजै लिइहालियो भने पनि सिक्सटी प्लस सिक्सटी बाई टू हो भनेको सिक्स्टी नै आउने हो यदि हाम्रो त्यो जुन पोजिसन आउँछ त्योभन्दा यो पोजिसन आयो र योभन्दा सानो पनि त्यही पोजिसन र ठुलो पनि त्यही पोजिसन एउटै छ भने हामीले के गर्न सक्छौँ डाइरेक्ट हाम्रो मेडियन यही हो भनेर भन्न सक्छौँ भने पछाडि हामीले यहाँ डाइरेक्ट के लेख्ने भयौँ त मेडियन इक्वल्स टु डाइरेक्ट हामीले सिक्स्टी लेख्न सकिन्छ र यो नै हाम्रो एन्सर हो है ल यसरी हामीले चाहिँ एउटा इन्डिभिजुअल सिरिजहरू दिएको छ भने यसको मेरियन चाहिँ निकाल्न सकिन्छ यो गाह्रो कुरा भएन है तपाईँहरूलाई धेरै नै प्र्याक्टिस भयो होला हौ दसवटा क्वेसन गर्दाखेरि त ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई योसँग रिलेटेड केही अरू एक्स्ट्रा कोइसनहरू छ त्यो कोइसनहरू चाहिँ सल्भ गराउनेछु त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्याङ्क यू